अनि जब बजेट त्यहाँ आउँछ केही गर्नु चुप्प लगाएर आउँछ बसले हेर्नुहुन्छ हेर्दा फेरि दुईजना फाइट भइरहेको छ को कसको भीम र भीम र दुईजना फाइट भइरहेको छ अनि बलरामले भन्नुहुन्छ ए भीम ए रोक तिम्रो मिला तिम्रो मिला अहिले ल्याऊ मिला तिम्रो फाइट गरेर के गर्छु अब भीमको शक्ति बढी छ यसमा आइडिया छ होइन उसँग शक्ति खुवाउँछ उसँग शक्ति खुवाउँछ मेरो आइडिया धेरै छ तिमीले हान्न जान्छ उसले रोक्न जान्छ शक्ति आएर कहाँ तिम्रो खाइसकिन्छ छोड तिम्रो भन्नु कसले बलरामले अनि तर बलरामले भन्नुहुन्छ अनि बलरामले त्यो भन्नुहुन्छ अनि बलरामको वार एकदम ठुलो भइरहेको थियो यस्तै साउन्ड डिस्टर्बेन्स आइरहेको थियो त्यहाँ पनि अनि त्यही भएर के गर्नुहुन्छ बलरामले बलरामले बोल्नुहुन्छ र भीमहरू चाहिँ एक आफ्नो क्रोधमा थियो संसारमा हाइट झगडा हात हाँगा हात कहिले गर्ने थाहा छ जब मुखले पहिला झगडा मुखबाट गरिन्छ हो हो भन्दा मुखले झगडा हुन्छ अनि मुखले झगडा कट्दा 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 जब एक्सट्रिम पुग्छ नि पल्ला हात चल्छ हो कि नै एक्सट्रिम नगरिकन हात हात चल्छ र चल्दैन नि हात तल छोड्दै जब के हुन्छ मुख बोल्दा बोल्दा एक्सट्रिम लेभलमा पुग्दछ अनि त्यसै गरी त्यहाँ पनि के हुन्छ त्यहाँ पनि पहिला उनीहरू भनापन गर्थे अनि भीमले भन्छ तैँले त्यस्तो तैँले त्यो सभामा मेरो श्रीमतीलाई तँलाई नमन राम गराएको कि तलामा त्यति बेला नै तँलाई गाडिदिनेवाला थिएँ तर मेरा महाजनहरू मेरा दाई मेरा सिनियरहरू सब चुट्लाएर मात्र हो तँलाई त मसँग रिस उठिरहेको छ भन्दै के गर्थ्यो भीम तँलाई आइया भन्दै भन्नुहुन्छ दुर्योधन तैँले मेरो आँखा अगाडि मेरो उनान्छे भाइलाई तैँले बद्रिस तँलाई भन्दै फेरि उनीहरू के हुन्छ यता वार चलिरहेको हुन्छ अनि जब वार चलिरहेको हुन्छ अनि बलरामले भनेको कुराहरू सुन्न गर्छ अनि बलरामले त हेरिरहेको बेलामा कृष्णले चाहिँ भन्नुहुन्छ भीमलाई त्यो गान्धी तल हानेर एउटा मार्दै भन्नुहुन्छ त्यो खास नियम विपरीत थियो होइन नियम विपरीत छ उसले हानिदिन्छ अनि दुवैजना त्यहाँ के गर्छ बध गर्छ अनि बलरामले यसरी हेर्नुहुन्छ तल हानेर उसले बध गरिदिइरहेछ बलरामजी तत्काल यत्रो रिसाउनुहुन्छ किन यसले युद्धको नियम विपरीत यसले काम गरिरहेको छ यसले किन यसले नियम भङ्ग गरेर यसले मार्यो अनि यस्तो रिस उहाँले भीम काम थाल्छ होला अब बलरामजी रिसासी भीमको के भीम छोरा हात्तीको त बलतिर भीमछ बलरामजी सृष्टिकै कुरै होइन सृष्टि बनाउने मान्छे हुनुहुन्छ अनि उहाँ जो हुनुहुन्छ रिसासी भीम काम थाल्छ कृष्ण पाहिमाम पाहिमाम तपाईँले भनेर मैले यस्तो गरेको अब मलाई बचाउनु कृष्ण छ अनि कृष्णले के गर्नुहुन्छ ठिक छ ठिक छ कृष्णले बलरामतिर भन्नुहुन्छ बलरामलाई यस्तो विश्वास कुरा दिनुहुन्छ अनि कृष्णले बलरामलाई दाई अनि दाई अनि तपाईँ किन रिसाएको छ सोध्नुहुन्छ अनि भन्नुहुन्छ यसले यस्तो यसले चाहिँ लडाइँको युद्धको विपरीत नियम विपरीत यसले कार्य गर्यो यसले बध गर्यो भन्नुहुन्छ अनि कृष्ण ठिक छ म मान्छु उसले नियम विपरीत काम गर्यो तर के दुर्योधनले कहिले पनि नियम विपरीत काम गरेको छैन छैन उसले कति धेरै नियम विपरीत काम गर्यो भनेर एकपछि अर्को गर्दै सरद कृष्णले एकपछि अर्को धेरै कुरा भन्नुहुन्छ भक्तमा जब हामीहरू सानो थियौँ पाठकहरू घरमा बसिरहेका थिए कोही नबोलाउनु ल्याएर घरमा आगो लागेको थियो समय पछाडि ऊ बाँच्यो हो र पछि विद्युतजीलाई पनि थाहा थियो कुराहरू तर विद्युतजीले पनि त्यहाँ नाटक गर्नु भएको थियो किन किनभने मैले रोएको त्यहाँ नाटक गरेको थिएँ तर उसले त अन्याय गरेको थियो नि घरमा गए बसिरहेको सुतीको बेला भक्तमा आगो लगाउनु मिल्छ एक चाहिँ यसले यति धेरै अन्याय गरेको त्यो हेर्नु न तपाईँ र आज एकचोटि यसले थाप्नुको लागि अन्याय गर्नु यो हेर्नुहुन्छ भनेपछि बालाजी के हुनुहुन्छ ठिक छ त्यसो भनेर फेरि बालाजीलाई फेरि झगडा छ ए ठिक छ भनेर फेरि बालाजी त्यहाँ के गर्नुहुन्छ फेरि यात्रा कम्प्लिट भएको थिएन यात्रामा बाधा हुन्थ्यो यात्रा गर्दा गर्दा यहाँ आउनु भएको थियो फेरि अब उहाँ के हुन्छ त्यहाँबाट फेरि यात्रामा निक्लिनुहुन्छ र बालाजी फेरि यसरी यात्रा गर्दै गर्दै भ्रमण गर्नुहुन्छ र फेरि यात्रा भ्रमण गर्दै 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 कहाँ पुग्नुहुन्छ अन्तिममा बलरामजी पुग्नुहुन्छ फेरि नमिसाने पुग्नुहुन्छ र नमिसाने श्रीमान थापा त्यहाँ पुग्नु एक वर्ष भएको थियो सबै उहाँले थाहा थाहा गर्नु त्यही भएर भारतको भारतवर्षको तृतीय आटन गरेर निस्किनुपर्छ हामी पनि एकचोटि होइन अहिले गृहस्थ गृहस्थ प्रलापमा आउनुहुन्छ अन्त उपम भनेर भन्नुहुन्छ सम्झौ भएको हुँदैन अन्त अहिले फेरि ठान गरेर मजाले भारतवर्षको विभिन्न ठाउँ भ्रमण गरेर सिक्छ बलरामजीले यो चाहिँ एउटा के र जब उहाँ अन्तिममा एक वर्ष पछाडि फेरि उहाँ नमिसाने आउनुहुन्छ भागवत पनि चलिरहेको थियो त्यहाँ आएर उहाँ पनि फेरि मजा आएर भागवतमा केही टाइम बस्नुहुन्छ अनि उहाँको फेरि त्यहाँ पुरा अभिषेक गरिरहन्छ त्यहाँ उहाँ पुरा अभिषेक गरिन्छ र अभिषेक गरिसकेपछि फेरि बलरामजीले त्यहाँ के हुन्छ फेरि त्यहाँ एक वर्ष सकिसके पछाडि अन्त फेरि बलरामजीले ठुलो आफ्नो ठाउँमा स्थान गर्नुहुन्छ त भक्त भागवत यो एउटा तपाईँले लीलामा भन्नु सुनाउन चाहन्छु बलरामजीले यो कृष्णलाई यो बासेले रसमा अथवा यो सखी रसको प्रसङ्गमा एउटा लीलामा याद आयो त्यो बलरामजीले कहिले यस्तो गरेर भन्नुहुन्थ्यो कृष्णलाई इतना बता दे काना तेरा रंग क्यों काला बलराम जी भन्नुहुन्छ यो यस्तो फेमस थियो धेरै यो पाँच वर्ष पुरानो भजन हो ए काना यति भनिदियो तिमी किन कालो भएको बलराम जीले भने जिस्काउनु थियो ए
मेरा रूप क्यों काला काला होकर भी जग जग में निराला क्यों भनेर भने सोध्नु हुन्छ त यति कालो छ कृष्ण प्रीति कालहरू जगदस सबै रूपी जस कसरी हुन्छ सोध्नुहुन्छ अनि कृष्ण भन्नुहुन्छ क्योंकि मेरे जन्म काली रात में हुए थे मेरे जन्म कहिले भएको थियो काली रात में मेरो जन्म काली रात में भएको थियो र मैले काली गाईको मैंने काली गाईको दूध पिहान इसे सम्झि मान्नु पर्छ र मैले काली गाईको दूध खाएको थिएँ र मेरो जन्म काली रात में भएको थियो त्यही मेरो मेरो रङ के भएको कालो भयो कसले भन्नुहुन्छ तिमी काल कहाँ आयो तिमी हाम्रो होइन तिमीलाई बाटो पारेर ल्याएको तपाईँले मलाई दाइहरूले अथवा बहिनीलाई भनेको थियो तिमीलाई हामीले पार ल्याएको बाटो पारे कृष्ण तिमी तिम्रो महिमा उहाँ होइन भनेर भन्ने गर्थ्यो अनि मेरी कृष्णलाई सोध्यो अनि फेरि सोध्नु तिमी किन कालो भनेर सोध्दाखेरि उसले भन्नु अनि एक गोपीजनाले भन्नु कृष्ण तिमी कालो तिमी एकदम धेरै कालो छ किन कालो भनेर सोध्दाखेरि अनि त्यही कालो तिमी हेर्ने आँखा कालो कृष्ण तै कालो तेरै यो भजनमा पनि छ तेरो भजनमा कम्प्युटर छैन एकदम अद्भुत भजन छ तै कालो तेरै हेर्ने आँखा कालो तेरो यो आँखा कालो छ भनेर भन्नुहुन्छ होइन अनि अनि उहाँले कृष्ण भन्नु किन तिमीले यहाँ यो कुरो आउँछ नि कालो आउँछ नि कालो कालो छ कालो त्यो यस्तो कालो पनि निलो आइसक्यो रात आइसक्यो होइन अब यो भजनमा पनि साइन गर्नुपर्छ अनि कृष्णले भन्नुहुन्छ त्यहाँ कि यो कालो त्यो कालो मलाई कालो भनेर भन्नुहुन्छ यसरी कृष्णले यहाँ विभिन्न प्रश्न गर्छ अन्तिममा कृष्ण भन्नुहुन्छ किन कालो हो भन्दाखेरि कृष्णले अन्तिममा रिजन भन्नु छ किनभने गोपीजनहरूले आफ्नो आँखामा आफ्नो हृदयमा मलाई सताएका छन् हो र उनीले हेर्दाखेरि उनीहरूले यो खाजो जुन यो खाजो खालो छ र मलाई आफ्नो हृदय उसले सजाएको हुनाले त्यो उनीहरूको खालो रूपी तिमी आँखाबाट हेर्दाखेरि म खालो देख्छु भनेर यो कृष्ण लीलाले आउँछ भक्तराज त समग्रमा यसरी बलरामजीले एक वर्षको पुरै भ्रमण तय गर्नुभएको थियो र फेरि बलरामजी अनि अन्तिममा धरधाममा आफ्नो लीला सम्पन्न गरेर जानुभएको थियो यदि हामीले हेर्छौँ भने देवकी मैयाको गर्भमा पहिला बलरामजी आउनु भयो अनि मात्र जब बलरामजी सातौँ गर्भमा आउँछ त्यही कृष्ण ल बलरामजीको अब त्यहाँ जे भइसकेको छ अब म पनि जानुपर्छ बलरामजी के गर्नुभयो के कृष्ण पनि माथिबाट जानलाई रेडी हुनुभएको थियो त्यो भक्त भागवत जुनै पनि ठाउँमा जबसम्म बलरामजी आउनु अवश्य कृष्णको कृपा गरे पनि हामी यसलाई एउटा लीलाले बुझ्न सक्दैछौँ त्यही कृष्ण बलराम कलियुगमा के भएर आउनुभयो गौड नितायु भएर आउनुभयो गौडाङ्ग महाप्रभु कृष्ण भगवान् अवतार हुनुहुन्छ नित्यानन्द भगवान् यहाँ देख्नु नित्यानन्द महाप्रभु साइड हुनुहुन्छ जो निलो बनाउनु हुनुहुन्छ उहाँको हुनुहुन्छ बलरामजीको अवतार हुनुहुन्छ र यो लीलालाई हामी बलरामजीको कति इम्पोर्टेन्ट छ भनेर हामी चैतन्य लीलाबाट एउटा हामी प्रश्न लिन चाहन्छौँ यदि रघुनाथ दास गोस्वामी नामको महान सन्त हुनुहुन्थ्यो भारतवर्ष उहाँ चाहिँ एकदम महादेव धनी परिवारको हुनुहुन्थ्यो रघुनाथ दास उहाँ त राजखानमा हुनुहुन्थ्यो बाबा श्रीमती यति सुन्दरी यति सुन्दरी के हुनुहुन्थ्यो अहिलेका इङ्ग्लिस नेपालहरू यता मिसोले फेरा थाल्छ यस्तो सुन्दरी सर उहाँ त भट्टराईले विवाह गरेको त्यति बेलामा बङ्गालमा उहाँ बङ्गाल राज्यमा बङ्गाल राज्यबाट हुनुहुन्थ्यो उहाँ त्यति बेलामा त्यहाँ दुईजना व्यक्ति राखेको थिए र दुईजनामध्ये एकजना पुत्र हुन्छ रघुनाथ दास गोस्वामी अद्भुत धनी हुनुहुन्छ तर रघुनाथ दास गोस्वामी के उहाँलाई एकदम पछिबाट चेतन महाको समय पाइरहनु भएको थियो चेतन महाको पाइरहनु अनि उहाँको हृदयमा एकदम विरक्त भाव आयो एकदम संसारको सब भगवान् भजनमा लाग्ने उहाँलाई के आयो अनि उहाँले के गर्नुहुन्छ उहाँले चाहिँ चैतन्य महाप्रभुलाई बाबु राम्रो भन्नुहुन्छ चैतन्य महाप्रभु कृपा गर्नुहोस् अब म सबै छोडेर हजुरसँग चढ हुन चाहन्छु अब म सन्यास लिन चाहन्छु भन्नुहुन्छ कसलाई चैतन्य महाप्रभुलाई तर चैतन्य महाप्रभु भन्नुहुन्छ ए है फाल्गु भइराखे जा घर जा भन्नुहुन्छ त्यति फाल्गु भइराखे फाल्गु भइराखे यस्ता धेरै बाँदर बाँदर भइराखेको हुन्छ नि कहिले एउटा रुखले एउटा रुखले एउटा रुख हामी हामी त के हामी के भइरहेको बाँदर कस्तो भइरहेको हुन्छ कहिले घरै बनाउनु फाल्गु भइरहेको बाँदरको भइरहेको के भनिन्छ फाल्गु भइरहेको भनिन्छ अनि त्यसलाई एउटा युक्त भइरहेको हुन्छ एउटा फाल्गु भइरहेको हुन्छ एउटा मर्कट भइरहेको हुन्छ हो
यसरी उनीहरू मसान भइरहेको हुन्छ, मसान घाट गरेर पशुपति नाम जानुहोस् अनि मान्छे सरेको अथवा घाटमा गएर मान्छे सरेको हेर्छ सब बाधा व्यक्त बनाउँछ कि नै सब जो जो घाटमा जान्छ त्यो सबैलाई व्यक्त बनाउँछ हो त जिन्दगी के रहेछ भन्छ अनि फर्केर आजै सकियो त्यही जिन्दगी होइन यो हामीहरूको के छ हामीले बहिरहेको हुनेछ अनि चैत्रमा अब के हुन्छ एउटा दोस्रो ए लग्न जा काम थिएन मेरो यो फाल्नु भइराख्यो घरमै जाउ श्रीमतीसँग बस्छ काम जाउ सब गर अनि भक्ति गर भन्नुहुन्छ अनि रघुनाथ गोस्वामी फेरि अरू चोटि आउँछ अब बार बार आउँछ बार बार कतिचोटि आउनुहुन्छ तर हरेक फेरि चैत्रमा आफूले के गर्नुहुन्छ रिजेक्सन गर्दै पटपति गर्नुहुन्छ अब धेरै भयो अब अति भयो अब रघुनाथ गोस्वामी फाल्नु भइराख्यो पटपति गर्नुहुन्छ एकचोटि के हुन्छ त्यो ठाउँमा पानी हाटे त्यो ठाउँमा चाहिँ पानी हाटी ठाउँ त्यो ठाउँको नाम थियो त्यो ठाउँमा नित्यानन्द महाप्रभु आउँदो रहेछ हो नित्यानन्द महाप्रभु पानी हाटीमा विभिन्न संकीर्तन अध्ययन गर्दै नाम प्रचार गर्दै पानी हाटीमा नित्यानन्द महाप्रभु आउनुहुन्छ नित्यानन्द महाप्रभु को हुनुहुन्छ बलरामजी हुनुहुन्छ नित्यानन्द महाप्रभु त्यहाँ आउनुहुन्छ त्यो नित्यानन्द महाप्रभु त्यहाँ आइपुग्नुहुन्छ त्यहाँ आइपुगे पछाडि युवराज रङ्गनाथ दास गोस्वामी सुन्नुहुन्छ उहाँ पनि के गर्नुहुन्छ वा रङ्गनाथ दास गोस्वामी आउनु भएको छ आज आज उहाँको दर्शनको लागि जानुपर्छ भनेर रघुनाथ दास गोस्वामी पनि आफ्नो घरबाट हस्तान्तरण गर्दै के हुनुहुन्छ सबै खाउ काट चाहिँ त्यो छोडेर यहाँ आउनुहुन्छ र पानीहाटीमा पुरै नित्यानन्द महाप्रभु बस्नुभएको थियो नाम प्रचार गरिदिएको थियो मान्छेहरू पुरै भिड लागेको थियो अनि एकदम दाजुलेमान उहाँको रूप थियो एकदमै एकदम सुनौलो बनाएको रूप थियो अनि यो रूप देखेर है टाढो रघुनाथ दास गोस्वामी एकदम उहाँ एकदम प्रभावित हुनुहुन्छ अनि गएर उहाँबाट प्रणाम गर्नुहुन्छ अनि एकजना भक्तले भन्छ त्यहाँ ए प्रभु प्रभु नित्यानन्द महाप्रभु त्यो त्यही चोर आएको छ चोर भन्छ को आएको छ चोर त्यो चोरको रघुनाथ दास गोस्वामी चोर आएको छ यहाँ चोर भन्नुहुन्छ रघुनाथ गोस्वामी टाढोबाट रघुनाथ गोस्वामी आइरहेको छ सबको अगाडिलाई गाली गर्नुहुन्छ ए रघुनाथ भनेर उसलाई गाली गर्नुहुन्छ यसरी हुन्छ तिमी चोर हो चोर भन्नुहुन्छ चोर तिमी चोर हो किन तिमी मेरो धनलाई मेरो आज्ञा बिना मेरो परमिसन बिना लिन खोजेको मेरो धनलाई भनेर भन्नुहुन्छ अनि भन्नुको मतलब चैतन्य महाप्रभुलाई तिमी मलाई पहिला मसँग नआइकर तिमी चैतन्य महाप्रभु पाउनु खोजेको भनेर गाली गर्नु भन्नुभएको अनि नित्यानन्द महाप्रभु त्यहाँ आएर बिनाउनु भयो रुँदै भन्नुहुन्छ प्रभु मलाई कृपा गर्नुहोस् हो म चोर हुँ मलाई कृपा गर्नुहोस् म कसरी के गर्न सक्छु उहाँले भन्नुहुन्छ जब उहाँले त्यो भन्नुहुन्छ त्यो भनिसकेपछि चैतन्य महाप्रभुले त्यहाँ भन्नुहुन्छ नित्यानन्द महाप्रभु अह यतिकै हुँदैन तिमीले अब क्षमा माग्नुपर्छ क्षमा याचन कसरी क्षमा याचन गर्ने समस्त रघुनाथ गोस्वामी अब भने तिमी मसँगै बस्ने अब भने तिमी कुन दिन अब भगवान्मा लागि हुनुहुन्छ अनि त्यत्रो टाइम अगाडि आएँ तपाईँसँग जहिले फाल्गु बेला भन्दै पठाउँदै फाल्गु बेला भन्दै पठाउँदै गर्नुहुन्थ्यो अरू त यसै गर्नु सिधै चैतन्य महाप्रभु भन्नुहोस् किनभने पहिला तिमीले नित्यानन्द महाप्रभु कृपा लिएको थिएन नित्यानन्दको कृपा बिना म पनि कसैलाई के गर्न सकिनँ कृपा गर्न सकिनँ अब तिमीलाई नित्यानन्द खुसी मनाएका छौ तेरो अब म तिमीलाई के गर्छु यस्तो गर्छु भन्नुहुन्छ त्यो भक्त भागवत रघुनाथ दासको स्वामी भनेपछि हामी सबैमा रिप्रेजेन्ट यदि हामी साक्षात भगवान् कृष्णजीलाई भगवान् श्री गौरा महाप्रभु चरण यदि हामी पाउन चाहन्छौँ यदि चरण प्राप्त गरेर भौतिक संसारबाट हामीले सदाको लागि लिएर भगवान्को धाममा जान चाहन्छौँ भने हामीले के गर्नुपर्छ नित्यानन्द महाप्रभु हामीले चरणको सेवा गर्नुपर्छ नित्यानन्द महाप्रभु समस्त गुरुदेवको आदि गुरुदेवको वाक्यहरू प्रतिनिधित्व गर्नुहुन्छ उहाँले र नित्यानन्द महाप्रभु कृपा कहिले कहिले के हुन्छ हेर्नुहोस् गुरु अचम्म कुरा छ गुरुलाई हामी कहिले बुझ्नै सक्दैन गुरुको आचरण अद्भुत हुन्छ रियल घटना तपाईँ सुन्दैछु गुरुको कुरा आत्मा सुन्नुहोस् यो रियल घटना हो तपाईँको भारतमा अयोध्यामा एउटा यस्तै एकदम यस्तो एउटा सिद्ध गुरु हुनुहुन्थ्यो एकदम अर्को सिद्ध गुरु सिद्ध मतलब भगवत प्राप्त गरेको अब यो सिद्ध गुरुको केही उहाँको व्यवहारहरू चलाउनु केही पनि थाहै हुँदैन कहिले ढुङ्गाले हान्नुहुन्छ अब हाम्रो यहाँ जगन्नाथ गौरवृद्धा समाजमा हुनुहुन्थ्यो नि शिक्षक गर्ने ढुङ्गासँग हान्दिने त्यस्तो हाल्नुहुन्थ्यो गौरवृद्धा समाज महाराज
बजाज मार्केट कहिले ढुङ्गाले हामीले कहिले के गर्ने गर्ने थियो भनेपछि यी आखिर सन्तले बोल्न सक्दैन. त्यसैले भारतमा एकजना सन्त हुनुहुन्थ्यो मा लोरियल घर के गर्छ अनि उहाँको शिष्य धेरै थिए तिमीले एउटा शिष्यमा निकाल्न एक दिन के गर्नुहुन्छ महाराजले भएको 27 दिन थियो त्यो 27 छोडिरहेको थियो महाराजलाई बोलाउनु छ भोलि तिमी चाहिँ बालकृष्ण आइपुग्न भन्नुहुन्थ्यो त्यो शिष्यलाई अनि शिष्य चाहिँ भोलिपल्टको सभामा बाह्र बजीभन्दा कृष्ण अगाडि पुग्छ होइन गुरुदेवले अब मलाई 12 बजी बोल्नु भएको छ तर केही सेवाहरू होला म अगाडि गएर केही सेवाहरू गर्छु भनेर उहाँ 20 मिनट अगाडि आउनुहुन्छ अगाडि आएर त्यहाँ बस्नुहुन्छ बस्नुहुन्छ गुरुदेवले सबैहरूलाई हेर्नुहुन्छ अनि त्यत्रो सभामा सबैहरूलाई के गर्नुहुन्छ गाली गर्नुहुन्छ सबको अगाडि गाली गर्नु इज्जतदार व्यक्तिको लागि इज्जतबाट बेइज्जत हुनु त्यो सेकेन्ड भेद हो बेइज्जत हुनु इज्जतदार व्यक्तिको लागि मैले बराबर पिछले सबको अगाडि गरेको हुन्छ शिष्यले केही गरेको छ शिष्यले गलत गरेको छ होइन नि गर उहाँले बाह्र ग्राउन्डमा शिष्य 20 मिनट अगाडि आइरहेछ 11 बजी आइरहेछ तर उहाँले सबैलाई गाली गर्नुहुन्छ अनि त्यो गाली गरिसकेपछि शिष्य चुप रहनुहुन्छ अनि उहाँले आधी घन्टासँग गाली गर्नुहुन्छ अनि आधी घन्टासँग गाली गरे पछाडि त्यो शिष्यलाई के हुन्छ सोध्थे नगर्दा तँलाई हराम यस्तो बिपिले के उसलाई गाली दिनुहुन्छ अनि गाली खानु उसलाई आधी उसलाई छोडिदिनुहुन्छ अनि शिष्य चुप राख्न त्यही ठाउँमा बस्छ अनि फेरि श्रवण गर्छ अनि बेलुका कथा सकिन्छ अनि कथा साक्षी गुरुदेव जानुहुन्छ गुरुदेव आफ्नो आफ्नो रुममा कक्षामा जानुहुन्छ अनि कक्षामा गइसकेपछि त्यहाँतिर शिष्यले चाहिँ कक्षामा गइसकेपछि शिष्यले चाहिँ केही प्रसाद बनाएर आउँछ शिष्यले केही प्रसाद बनाएर गुरुलाई केही भनेर बनाएर बनाएर ल्याउँछ गरेर शिष्य गुरुदेवलाई फेरि त्यहाँ रिस उठ्छ गुरुदेवप्रति एकदम रिस उठ्छ प्रसाद भएर उसले चाहिँ बेलुका गएर गुरुदेवलाई भेटेर जान्छ उसले प्रश्न गरेर जान्छ गुरुदेव आज भनेर बिहान प्रश्न त्यो प्रश्न गर्दा उसलाई फेरि के हुनुहुन्छ उसले त्यो प्रसङ्गमा चाहिँ प्रश्न गर्दैन मलाई केले गाली गर्नु भनेर तर बेलुका जानु फेरि गुरुदेवको कक्ष जानुहुन्छ गुरुदेवले फेरि लठीले त्यसलाई एकदम मजाले पिट्नुहुन्छ लठीले यत्रो पिट्नुहुन्छ यस्तो पिट्नुहुन्छ गुरुदेवले कि त्यसलाई यस्तै सुनाउनुहुन्छ इभन वरिपरिको अरू शिष्यहरू पनि देख्छ अरू शिष्यहरूले अनि अरू शिष्यहरू भर्खरबाट जुन भगवान्तिर आश्रम गरेको शिष्यहरू होइन त्यो गुरु त खुसिया हुन्छ क्या हो भैजीलाई जोडेर चाहिँ जोडिरहेछ धाउले पुरै भैजीलाई जोडेर चाहिँ अभिपुन्या लिएछ गरी हाम्रो जोडिरहेछ जोडिरहेछ के हो यस्तो यत्रो सेवा गरेर लाखौँ चुटाइ हालिरहेछ कुटिरहेछ बजेर काम छैन भनेर कति भागिहाल्छ त्यहाँ शिष्य र कति शिष्य राख्छ कति शिष्य होइन केले केले गलत काम गर्यो होला भन्ने सोच्छ एन्जल टुट्नुहुन्छ एकदम पिट्नु ए यस्तो पिट्नुहुन्छ सबै मान्छे देखेर आउँछ भने पोजी लिएर त्यहाँ के भन्छ अनि पुर्याएको त्यो शिष्य के हुन्छ त्यहाँ बाहिर पिर्ता पिर्ता रुमबाट बाहिर भएको छ बाहिर पनि पिट्नुहुन्छ त्यो शिष्य त्यहाँ फिट्नुहुन्छ शिष्य त्यहीँ फिट्नुहुन्छ अनि शिष्य त्यहाँ फिट्नु छोडिदिनुहुन्छ शिष्यले गुरुदेव छोडिदिनुहुन्छ अरू सबैले हेरेर आउँछन् गुरुदेव भित्र आएर मारेर जम्नुहुन्छ एकदम मजाले मन जम्नु अनि अरू शिष्य कस्तो मान्छे होला पिटेर फलेको मान्छे भित्र जाउनु पर्थ्यो नि कम्तीको भित्र ल्याएर यसो मान्छे हम्किनु पर्थ्यो नि पिटेर फलेको बनाएर छोडिदिन्थे आफ्नो पनि नाम लोकिरहेको छ के नामको सन्दर्भमा सिद्ध सन्द हुने कुरा आउँछ अनि तब जब फेरि जब चाहिँ त्यो शिष्यको चाहिँ भोलि त्यसको 3 घन्टापछि उसको होस खोल्छ 3 घन्टापछि त्यो शिष्य गुरुले पिटेको तर 3 घन्टापछि अब उसको होस खोल्छ अनि होस खोलेपछि त्यो शिष्य फेरि गुरुको प्रवेशद्वारमा त्यो गुरुको रूपमा आउँछ र उसले गुरुदेवलाई गुरुदेव अनि उसले प्रसाद पकाउँछ र उसले प्रसाद पकाएर ल्याएर उसले के गर्छ प्रसाद गुरुदेवलाई दिन्छ उसले गुरुदेवले भन्छ गुरुदेव मलाई माफ गर्नुहोस् भनेर भन्छ गुरुदेव के भयो ती पिरेखाको शिष्यलाई ध्यानले सुन्नु है ध्यानले सुन्नु भएको छ आनन्द आइरहेछ अनि के गर्नुहुन्छ त्यही शिष्यले बेलुका फेरि प्रसाद पकाएर लान्छ गुरुदेवलाई गुरुदेवलाई माफ गर्नुहोस् किन सधैँ हजुरलाई 6 बजी मैले प्रसाद खोल्ने गरेँ हजुर 6 बजी सन्ध्या प्रसाद 6 बजी आफ्नो सन्ध्या गाइते गरेर अलिक प्रसाद गर्नुहुन्थ्यो तर आज यो दास यति धेरै यो अल्छी भएछ कि आज म 3 घन्टा सुतेछु त्यसले गर्दा फेरि प्रसाद बनाउनु 3 घन्टा लेट भएको छ मलाई माफ गर्नुहोस् भनेर कसले भन्छ कस्तो भयो जब कि गुरुदेवले पिटेर उपयोस भएको थियो अनि जब त्यो भन्छ गुरुदेवले प्रसाद उसले प्रसाद दिएको हुन्छ गुरुले आफ्नो प्रसाद साइडमा राखेर शिष्यलाई आफ्नो के गर्नुहुन्छ अङ्गाला हुन्छ गुरुदेवले एकदम अङ्गाला हुन्छ मैले भएको आँखाबाट चाहिँ शिष्यलाई अङ्गाला हुन्छ नि
शिष्य पछाडि गुरुदेवको आत्मामा आशिष झरेको थियो तर अहिले देखाउनु उहाँले अनि उसलाई एकदम अङ्गला हुन्छ अनि अङ्गला हालेपछि अनि उहाँले भन्नुहुन्छ अनि उहाँले अङ्गला हालेर माया रञ्जन भन्नुहुन्छ वास्तवमा शिष्य मैले तिमीलाई हिजो त्यो सवाल सत्य गरी गाली गरेको हो तिमीलाई मैले 20 मिनट तिमीलाई मैले जुन टाइम बोलाएको थिएँ त्यसको 20 मिनट अगाडि किन आएका थियो अघि नै तर पनि मैले तिमीलाई सत्य गरेको थिएँ किन गाली गरे यति गाली गरे एक छोरी तिमीले मलाई केही अब सधैँले गरेनौ किनभने प्रश्न सोधेनौ म त सन्त होइन तर म तिमीलाई के चाहन्छु भनेर मैले भन्नुहुन्छ अनि शिष्यले भन्छ उसले कृपा गरेर मलाई राधा कृष्णको मलाई दर्शन गर्ने इच्छा छ उहाँले किनभने म भजन त गर्छु मैले दर्शन गरि पाउँछु भन्नुहुन्छ अनि गुरुदेवले ठिक छ पास्तेर इच्छा पुरा हुन्छ भन्नुहुन्छ र गुरुदेवले प्रसाद मजाले प्रसाद खानुहुन्छ प्रसाद खानुहुन्छ लागि प्रसाद खायो भनेर दिनुहुन्छ शिष्यले भन्नुहुन्छ तर त्यो शिष्यले त्यो गुरुदेवको चेष्टा त्यो थोरै तब त्यो जुठो पनि खाएको थियो खानासाथ उसको शरीरमा अष्टसाथी विकार हुन थाल्छ पुरै रोम रोमाञ्चित हुन्छ सत्य घटनामा यस्तो रोमाञ्चित हुन्छ रोमाञ्चितको कान थाल्छौ र कान थालेर के गर्छौ तत्काल उसको यस्तो कम्पन हुन्छ कि तत्काल उसको घाल भएर ऊ त्यो एकदम पुरै त्यो यस्तो आनन्दले जसले प्रसाद खान्छ नि प्रसाद खान साथ अहिले हेर्नुहोस् अहिले हामीलाई भगवान्को लीलाहरू भगवान् अप्रकट हुनुहुन्छ भगवान् हर जग्गा जता भगवान् हुनुहुन्छ तर तपाईँले प्रसाद खान्छ गुरुदेवको कृपाले एउटा यस्तो उसले चाहिँ नेत्र पाउँछ उसले अप्रकट यो जुन यो जुन पर्दा छ यो कुरै के हुन्छ खोलिन्छ उसले साथ राधाकृष्णलाई देख्छ गुरुदेवले भन्नुहुन्छ आइज अब तपाईँले नृत्य लिनु भनेर गुरुदेव के हुनुहुन्छ नृत्य लिन प्रवेश गर्नुहुन्छ तत्काल भगवान्को निजमा प्रवेश गरेको रियल घटना भइहाल्छ यो एक्जाम यस्तो एउटा एक्जाम पास गर्यो गुरुदेव महान चित्तसन्त हुन्थ्यो उसलाई एक घर नै उसलाई चाहिँ सिधै लीलामा प्रवेश गरेको तर फेरि हामीहरूको त्यसमा के हुन्छ हेर आज फेरि सुनाउने यस्ता गुरुहरू आउँछन् होइन फेरि प्रेसिडेन्टहरू हुन्छन् अनि फेरि हामीले उहाँलाई त्यो प्रवचन सुनेर फेरि हामी हो उहाँलाई पनि यस्तै माग्नु पर्छ भनेर हामी कनेक्ट गर्नु हुँदैन फेरि 5-7 वर्ष भक्ति भजन गरेर फेरि गुरु या त अथोरिटीलाई अलिक टाइम आफ्नो युगले अहङ्कारले भक्तलाई डाउन गर्नु खोजेको हुन्छ के गर्नु खोजेको हुन्छ त्यसमा बुद्धि लगाउनु पर्छ यो सिद्ध गुरु यसमा थियो गुरुदेव सिद्ध गरे यसमा हुन्छ सिद्ध छैन भने केही हुँदैन फेरि के गरेर यसमा चाहिँ हामीले एकदमै दिदी लगाउनु पर्छ इभन अर्को रियल हो त्यो गुरुदेवको प्रश्न हुन्छ एउटा रियल घटना म तपाईँलाई सुन्छु एक अद्भुत प्रश्न छ भारतको महाराष्ट्रमा एउटा महान भक्त हुनुहुन्थ्यो नामदेवजी महाराजको नामदेवजी महाराज यस्तो अद्भुत भक्त मैले जहाँसम्म चाहिँ यस्तो भक्त हुनुहुन्न होला अरू जुन उहाँले 27 वर्षमा भगवान् विठ्ठलनाथको महाराष्ट्रमा विठ्ठलजी भगवान् हुनुहुन्छ विठ्ठलजी भगवान् र त्यहाँ तुकाराम जस्ता महान सन्तहरूको ठाउँ हुनुहुन्थ्यो ध्यान सुन यो एकदम अद्भुत छ प्रश्न र त्यहाँ पिठल भनेर नाम जप्ने गरिन्थ्यो त्यहाँ नामदेवजी महाराज हुनुहुन्थ्यो त्यहाँ महान सन्त नामदेवजी महाराज नामदेवजी महाराजले जीवनमा 27 वर्षमा भगवान् पिठलजीको प्रत्यक्ष के पाउनु भएको थियो दर्शन पाउनु भएको 27 वर्ष हुनु तर को कोले घटना पहिला सुन्नु भएको छ केही भक्तले सुन्नुभएको छ अनि तर 27 गुरुको महिमाको बारेमा एउटा यो श्लोकले भन्दैछ आज गुरुको महिमाको कुरा गर्दैछन् अनि उसले 27 वर्ष उसले के गर्छ उसले 27 वर्ष 27 वर्षमा उसले भगवान् दर्शन गर्नु पिठलनाथजी यसरी अगाडि दर्शन दिनुहुन्छ एक दिन के हुन्छ उहाँले चाहिँ ज्ञानेश्वर नामको एकजना सन्त हुनुहुन्थ्यो र ज्ञानेश्वर नामको सन्तको एकजना छोरी थियो ती छोरी चाहिँ ज्ञानेश्वर पनि महान भक्त थियो छोरी पनि महान भक्त थियो के गर्नुहुन्छ उहाँले एक दिन ती छोरीले ज्ञानेश्वर ज्ञानेश्वरीले आज हामी सम्पूर्ण सन्तलाई बोलाम सन्तलाई बोलाम को सन्त पक्का सन्त हुनुहुन्छ र को सन्त अलिकति ढुँडी खालको हुनुहुन्छ को कच्चा हुनुहुन्छ यास राम्रो महाराजीले चाहिँ याद को चाहिँ पक्का हुन्छ र को चाहिँ कच्चा हुन्छ भनेर उहाँले चाहिँ भन्नुहुन्छ त्यो भइसके पछाडि ज्ञान सबै सन्तलाई बोलाइदियो दिएन अनि बोलाएर सबै सन्तलाई हजुरहरूले कृपया एकछिन भगवान्लाई प्रार्थना गर्छ अगाडि सबैले अगाडि भनिन्छ अनि एउटा गौरीले सबको टाउकोमा लट्ठी हानिन्छ कसको
ती सन्तहरूको टाउकोमा धेरै सन्तहरू आउँछन् र ती सन्तको टाउकोमा लट्ठी लाग्छ। लट्ठीले हान्दा फेरि लट्ठी प्रहार गर्दा फेरि अरू सबै सन्त ठिक छ, म सबै मलाई आत्मा यदि मलाई हालिरहेको छु कि भगवान् कि प्राणी मलाई मगेर आउँछ अनि ज्ञान अनि त्यो नामदेव माझको टाउमा काइन हाल्नु उसले विष्णुसँग पछाडि भगिनुहुन्छ किन हामी कहाँ हाम्रो भक्तिमा जुन शङ्का छ हाम्रो भगवान्प्रति प्रेमको शङ्का छ यसरी हाम्रो हामीले भन्नुहुन्छ नामदेवजी महाराजले ल हेर्नुहोस् अचम्म भयो ती अरू अन्य व्यक्ति त ज्ञानेश्वर ज्ञान त्यो ज्ञानेश्वरको छोरीले के भन्छन् ल अरू सबै सन्तहरू पक्का सन्त हुन् तर यो नामदेवजी महाराज चाहिँ कच्चा सन्त रहेछ के रहेछ कच्चा भनेर भन्नुहुन्छ ती पनि हामीलाई यसरी हान्ने हाम्रो भक्तिको शक्तिलाई मैले जाँच गर्नु खोजेँ त्यो तिमीको पालना भन्छ अनि नामदेवलाई एकदम रिस उठ्छ नामदेव महाराज अनि नामदेव महाराज विश्वास उहाँ त्यो सभाबाट निक्लिनुहुन्छ र पिठलनाथ भगवान्ले हुन्छ पिठलनाथ भनेर पिठलनाथ जानुहुन्छ जब पिठलनाथ जानुहुन्छ पिठलनाथ भन्नुहुन्छ प्रभु जसले तपाईँको प्रत्यक्ष सत्ताइसवटी जीवनमा दर्शन गरेको छ त्यो व्यक्तिको भक्ति कक्षा भएर आज साबित भयो उसरी हुन सक्छ तपाईँको एकचोटि दर्शन गर्ने जसले दर्शन गर्छ त्यो व्यक्ति महाभागवत बन्दछ तपाईँको मैले सत्ताइसवटी दर्शन गरेको छु र मलाई त्यो सभामा कक्षा भएको भनेर मलाई त्यहाँ अपमान गरियो मेरो हृदय धेरै दुखी छ जो मेरो हृदय चिया चिया भएको छैन भन्नुहुन्छ उहाँले त्यो भन्नुहुन्छ त्यो मान्छे भगवान् विठ्ठलनाथजी फेरि उहाँले त्यसरी भगवान् विठ्ठलनाथलाई प्रार्थना गर्नुहुन्छ अनि भगवान् विठ्ठलनाथजी नामदेवजी भन्दैको के हुनुहुन्छ विठ्ठलनाथ आउनुहुन्छ अनि विठ्ठलनाथले भन्नुहुन्छ नामदेव हो यो शक्ति हो तिमीलाई मैले सत्ताइसवटी सन्त दर्शन दिइसकेँ र अब अहिले अठाइसवटी हो र म तिमीलाई पचासौँ चोटि सयौँ चोटि पनि दर्शन दिन तयार छु हजार दर्शन दिन तयार छु र नामदेवजी त्यो कुरा सत्य हो कि तिम्रो भक्ति कच्चा भएको छ कच्चै छ ल तपाईँ पनि त्यही भनिदिनुहुन्छ ज्ञानेश्वरको छोरीसँग मिलेको तपाईँ भनेर भन्नुहुन्छ कहिले नामदेवजी महाराजले तपाईँ पनि कच्चा भन्नुहुन्छ जसले भरि तपाईँको दर्शन पायो त्यो व्यक्ति कसरी कच्चा हुन सक्छ तपाईँको दर्शन पाउने व्यक्तिको भक्ति कच्चा हुनै सकेन उहाँले भन्नुहुन्छ अनि त्यो हो सही हो नामदेव तिमीले मेरो दर्शन पायो तर एउटा कारणले तिमी कच्चा भएन तिमी कच्चा छैन भन्नुहुन्छ के कारणले सोध्नुहुन्छ कारण यो कि नामदेव तिमीले मेरो दर्शन त पायो र म तिमीलाई फेरि दर्शन दिन्छु र तिम्रो जीवन गुरु गुरु नभएको कारणले गर्दाखेरि तिमीलाई केही केही तत्त्व अझै पनि भेद खुलेको छैन रहस्य खुलेको छैन त्यो गुरुको तिमीलाई थाहा छ भनेर नामदेवजी महाराजले भगवान्ले भन्नुहुन्छ नामदेवजी महाराजले एकदम ठिक छ अब तपाईँलाई चाहिँ तपाईँलाई खुलेको छु भगवान्लाई प्राप्त गरिसके पछाडि कुल छ मेरो जो अचम्म हो कि नै अचम्म होइन भगवान्लाई प्राप्त गरे पनि हाम्रो गुरु चाहिन्छ त्यही गरेर भनिन्छ यो संसारको भाग्यवानी जी भन्दाखेरि भगवान् पाउनु भाग्यवानी जी भनिएको छैन गुरु कृष्ण प्रसाद पाई भक्ति ब्रह्माण्ड हजार जीवहरु एकजनाबाट एक लोकबाट अर्को लोकमा एक शरीरबाट अर्को शरीरमा एक माताको घरबाट अर्को माताको घरमा हो यो जीवनबाट अब यो उनीमा मिलिरहेको छ यी सब जीवमा सबभन्दा परम भाग्यमानी जीव धेरै कमाउने भाग्यमानी हो कि छोराछोरा अक्षरै पठाउने भाग्यमानी हिजो आजको बाबुमा घरमा दुईजना बुढाबुढी मात्र हुन्छ खोइ तपाईँको छोराछोरी कहाँ छ मेरो छोरा अस्ट्रेलिया छ अमेरिका छ पुरै छाती बुलाएर भन्छ आफै एक्लै छ नि ताली दिन पनि मान्छे छैन भाग्यमानी हो कि ब्रह्माण्डमा धेरै भाग्यमानी को हो भनेर सोध्नुहुन्छ यहाँ उहाँ भन्नुहुन्छ गुरु कृष्ण प्रसाद पाई भक्ति लता पिन्छ कृष्णको कृपा लेखे पाउँछौ हामीले गुरु पाउँछौँ भगवान्ले प्राप्त गर्दछौँ त्यही भएर भनेको छ जसले गुरु पाउँछ गुरुको कृपाले कृष्ण प्राप्त गर्दछ गुरु र कृष्णको कृपाले यो प्रसाद रूपी भक्ति लता बीजले जो प्राप्त गर्दछ त्यो व्यक्ति संसार सबभन्दा भाग्यवानी जीव
भक्तजना हामीले भन्छौँ माता पिता हो मेरो मम्मी मेरो बाबा अरे बाबा माता पिता त तपाईँको अघिल्लो जन्ममा पनि थिए हामी अघिल्लो जन्ममा कुकुर थियो मलाई कुकुरदेखि हाम्रो मम्मी बाबा थिएन कुकुर हुँदा कुकुर कुकुर हाम्रो मम्मी बाबा थिए अरू जन्म फेरि बाघ हुँदा बाघ हुँदै हाम्रो मम्मी बाबा हुन्छ होइन र मम्मी बाबा हर जन्ममा पाइन्छ हर जन्ममा टेन्सन नलिनु र हर जन्ममा गुरु र कृष्ण यो संसारको यो मानव जीवन स्पेसल धन के हो गुरु र कृष्ण स्पेसल धन जस्तै गुरुलाई पकाउन सक्छ उसले कृष्ण प्राप्त गर्छ संसारमा छुटेर जान्छ र फेरि यस्तो माताको गर्भमा मैले जान्छ त्यसरी नामदेवजी महाराजले पनि कृष्णले भन्नुहुन्छ नामदेवजी तपाईँको जीवनमा के लिने कुरा मिसिङ भएको छ गुरु नभएर भन्नुहुन्छ हेर्नुहोस् भनेपछि भगवान् पाए पनि गुरु छैन भने त्यो बच्चा भइरहेछ क्लियर भयो एउटा अनि भन्नुहुन्छ नामदेव त्यसो होला भन्नुहोस् मेरो को गुरु त्यसो भन्नुहोस् म कुन गुरुलाई म धारण गरौँ भनेर भन्नुहुन्छ अनि नामदेवजी महाराजले विष्णुनाथले भन्नुहुन्छ त्यसो भए तिमीले गुरु तिमीले मान्नुपर्छ तिमीले गुरु मान्नको लागि तिमीले के गर्नु पर्यो तिमीले चाहिँ ऊ त्यो जङ्गलमा एकजना सन्त बसिरहेका छन् र फकिर त्यहाँ छन् सन्त छन् त्यो सन्त तिम्रो गुरु हुनुहुन्छ तिमीलाई गुरु मान र उनीबाट तिमी केही शिक्षा आज गर भनेर भन्नुहुन्छ अनि नभन्दै त्यहाँ पछाडि त्यो व्यक्ति यहाँदेखि नामदेवजी महाराज त्यहाँबाट त्यो जङ्गलमा जानुहुन्छ जब उहाँ त्यो जङ्गलमा पुग्नुहुन्छ जङ्गलपछि त्यहाँ एकजना बुढाबुढा गाई पालेको गुरु सुतेर बसिराख्नु भएको खुट्टा मजाले फालो बस्नु भएको थियो खुट्टा शिवलिङ्ग मारेको थियो उहाँ नामदेवजी महाराज यसरी हिँड्दै आउनुभएको थियो यसरी शिवलिङ्गमा खुट्टा राखेर बसिरहेको छ को होला यस्तो मुठो मान्छे भगवान् विष्णुनाथ भनेको छ त भगवान् गुरु त्यही त्यही जग्गा आउँदै भन्नु यस्तो गुरु हुन्छ गुरु हो शिवजीको खुट्टा शिवजीको शिवलिङ्गमाथि खुट्टा राख्ने मान्छे पहिले गुरु हुन्छ भनेर उहाँले सोच्नुहुन्छ तब त्यो सोच्नु भएको थियो र सोचेर उहाँ फेरि सुनसु बाहिर उता अगाडि जानुहुन्थ्यो त्यतिकैमा त्यो गुरुले नामदेव नामदेव भनेर बोल्नुहुन्छ कहाँ जान लाग्यो तिमी विष्णुनाथले पठाएको गुरु मै हुँ भनेर भन्नुहुन्छ अनि त्यो नामदेवी महाराज सब हुन्छ अघिल्लो हुन्छ गुरुदेव ठिक छ हजुरले मलाई चिन्नुभयो नामदेव भनेर बोल्नु भयो म प्रसन्न छु तर मेरो एउटा प्रश्न छ के प्रश्न तपाईँ गुरु यदि यस्तो हुनुहुन्छ भगवत यस्तो गर्नुहुन्छ भने तपाईँ किन आफ्नो यस्तो खुट्टा महा वैष्णव शिवलिङ्गमा राखेको छ कसलाई त्यो गुरुदेवलाई भन्नुहुन्छ अनि भनेपछि त्यो गुरुले भन्नुहुन्छ नामदेव तिमीले सही भन्यो तर के गर्नु म वृद्ध छु म अहिले बुढो छु तिम्रो मेरो खुट्टा तिमीले आफ्नो साथेन भने शिवलिङ्गबाट अनि तत्पश्चात के गर्नुहुन्छ उसले त्यो शिवलिङ्गबाट खुट्टा के गर्छ त्यो गुरुको खुट्टालाई नामदेवले सारिदिन्छ उसले जब त्यो खुट्टा सारेर अर्को ठाउँमा सारेका थिए त्यो ठाउँमा पनि फेरि शिवलिङ्ग उत्पन्न हुन्छ ध्यान सुन्नु है अनि फेरि जब आफ्नो लानु त्यहाँ पनि शिवलिङ्ग उत्पन्न हुन्छ हो जुन जहाँ जहाँ भने त्यो चरण लानु हुन्छ त्यहाँ जहाँ त्यो शिवलिङ्ग अनि त्यहाँपछि नामदेव महाराजले बुझ्नुहुन्छ ओ हो भने उहाँ त महान सन्त हुँदैछ के हुँदैछ महान सन्त हुँदैछ भनेर अनि नामदेव महाराज तत्काल हुनुहुन्छ अनि त्यो गुरुले भन्नुहुन्छ अनि भन्छ नामदेव तिमी एकदम निश्चल छौ तिम्रो हृदय एकदम सफा छ त्यो तिमीलाई भगवान्हरूले दर्शन दिनुभयो तर एउटा चाहिँ तिमीलाई कमी थियो तर तिम्रो भक्ति कच्चा रह्यो त्यो के हो तिमीले भगवान्लाई विठ्ठलनाथको मूर्तिमा मात्रै तिमीले भगवान्लाई लेख्यो तिमीले भगवान्को दर्शन विठ्ठलनाथीमा मात्र भगवान् दर्शन गर्यो तर तिमीले विठ्ठलनाथजीलाई यत्र तत्र सर्वत्र नाथ दर्शन गर्न सकेनौ तर भगवान् हर ठाउँमा हुनुहुन्छ हर कणमा भगवान् हुनुहुन्छ त्यही भएर तिमीले हर कणमा भगवान्लाई देख्ने प्रयास गर भनेर भन्नुहुन्छ कहिले कहिले ध्यान त सुन्नु भएन त्यहाँ कहिले भनेर भन्नुभयो वा कृष्ण कडा हो कृष्ण फोकस भएर चाहिँ उसको गुरुले भन्नुहुन्छ नामदेव महाराजको त्यो गुरुले भन्नुहुन्छ कि नामदेव तिमीले चाहिँ अब कणकणमा जहाँ पनि भगवान् थियो भने भन्नुहुन्छ हर चिजमा भगवान् हुन्छ अस्कृदेव भनेर नामदेवले त्यो वचनलाई आफ्नो धारण गर्नुहुन्छ र त्यही गाउँमा त्यही जङ्गलको ठाउँमा मैले कुटीर बनाउनुहुन्छ र कुटीर बनाएर त्यही जङ्गलमा निवास गर्नुहुन्छ एक दिन नामदेवले आफ्नो जीवन चित्रेश्वर एक प्रसङ्गमा रोटी बनाउनु भएको थियो सुक्खा रोटीहरू अनि घिउ साइडमा त्यो खाने होला खा घिउ र रोटी खान्छ राख्नु भएको एकैछिन कुकुर आउँछ कुकुरले त्यो रोटी के गर्छ समातिर कुकुर यहाँ भाग्छ जोडले भाग्छ कुकुर अनि कुकुर भएको छ नामदेव पनि त्यो घिउको भाँडोसँग पछि भाग्नुहुन्छ ए पर्खिन पर्खियो पर्ख्यो भन्दै कुकुरको
पछि भाग्नुहुन्छ को नामदेवजी महाराज पछि भाग्नुहुन्छ अनि भावेशी यस्तै खेलाउनुहुन्छ र नामदेव महाराज दौडै हुनुहुन्छ रोटीमा त किन लगेको घिउ पनि लगन ल घिउ पनि खाऊ घिउ लगाएर खाऊ भन्छ नामदेव महाराज किन नामदेवको पहिला यस्तो भाव थिएन कुकुर कुकुर नै भन्नुहुन्थ्यो गुरुदेवले के भन्नुभयो जहाँ पनि प्रभु हुनुहुन्छ जहाँ पनि प्रेरणा हुन्छ भन्नुभयो कि त्यही भावले गर्दा नामदेव महाराज पख न पख तिमीलाई यो रोटी मात्र खाँदाखेरि यो अलिक कडा होला त्यो घिउ तल्किन्छु मैले खाऊ भने पछि दौडिदिन्छ त्यसरी दौडे पछाडि एउटा पोइन्टमा पुगिसके पछाडि अनि आफै त्यहाँनिर के गर्नुहुन्छ बेटा त्यो कुकुर आफै त्यहाँ के गर्छ रोकिन्छ जब कुकुर यहाँ रोकेर त्यो कुकुरबाट अनि कुकुर यहाँ रोकेर नामदेव रोक्नु न कति दौडेको भनेर रोटीमा एकदम घिउ दलेर त्यसरी खाना दिनुहुन्छ कुकुरलाई खाना फेरि त्यो कुकुर तत्काल आफ्नो स्वरूप छोडेर कृष्णमय रूप विठलनाथको रूप भएर त्यही नामदेवलाई श्री विठलनाथ भगवान् कुकुरबाट मलाई विठलनाथको दर्शन पाउनु भयो अद्भुत घटना होइन रियल घटना हो कुकुरकोबाट मलाई कृष्ण विठलनाथले आफ्नो दर्शन दिनुहुन्छ किनभने अनि भन्नुहुन्छ अनि विठलनाथ अब के भन्नु थाल्छ नामदेव सत्ताइस चोरी दर्शन पाएको थियो बिचले अठाइस चोरी पायो त्यतिर मैले गुरु त्यहाँ पठाएको थिएँ अब यो कति जोड्यो उन्तिस सय पटक हो अब भयो तिम्रो भक्ति के भयो पक्का भयो भक्त भावको यहाँबाट प्रशस्ति बुझ्नुपर्छ कि गुरुको कति धेरै इम्पोर्टेन्स छ यदि गुरु भयो भने मात्र हामीले भगवान्लाई प्राप्त गर्न सक्छौँ गुरुको मात्र जसरी बताइदिन्छु स्कुलमा अब आज जति गुरुको बारे भनिदिन्छु स्कुलमा तपाईँलाई स्कुलमा जसले स्कुल ल्याएको थियो तपाईँको वर्म प्रदर्शन गुरु हुन्छ तपाईँलाई तपाईँको साथीले ल्याएको हुन सक्छ हरेक एकजना वर्म प्रदर्शन गुरु हुन्छ त्यो ल्याएको मान्छे पनि स्कुलमा नरहन पनि सक्छ मलाई जसले स्कुलमा ल्याएको थियो त्यो त्यहाँ स्कुलमा छैन मलाई ल्याएर छोडेर गएको गयो ब्याङ्क हिजो महाविष्णुमा जसले स्कुल ल्याएको थियो त्यो मान्छे आज स्कुलमा छैन पत्रिकालाई जसले स्कुल ल्याएको थियो त्यो व्यक्ति आज स्कुलमा छैन हुन्छ तपाईँलाई जसले ल्याएको त्यो व्यक्ति स्कुलमा नहुन सक्छ हो तपाईँलाई सुरुमा जसले मन्दिर तपाईँ डोराएर आउँछ त्यसलाई वर्ण प्रदर्शन गुरु भन्नुहोस् डोराएर मन्दिर स्कुलमा ल्याएको के स्कुल भनेको ल्यायो के पहुँचेको ल्यायो हो र अब त्यो पछाडि अर्को गुरु हुन्छ जसले तपाईँ मन्दिरमा आइसकेपछि त्यसलाई तपाईँलाई मन्दिर ल्याइदियो उहाँ गुरु हुन्छ भनिदियो अब तपाईँलाई गाडी चाहिँ गुरुले सम्हाल्नुहुन्छ कि नै मन्दिरलाई तपाईँलाई गुरुले सम्हाल्छ तपाईँलाई त्यहाँ हेरचाह गर्नुहुन्छ तपाईँलाई गाइड गर्नुहुन्छ माताजी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ क्लास गर्नु माताजी क्लास गर्नु क्लास क्लासहरू डायन गर्नुहुन्छ यो तपाईँलाई जसले यसरी गाइड गर्नुहुन्छ दुःख सुख पर्दाहरू गर्नुहुन्छ यसलाई के भन्छ शिक्षा गुरु हुनुहुन्छ शिक्षा गुरु धेरै हुन सक्नुहुन्छ शिक्षा गुरु एउटा मात्र हुँदैन शिक्षक तपाईँले धेरै शिक्षा लिन सक्नुहुन्छ हो तपाईँलाई धेरै धेरै व्यक्ति शिक्षा लिएर गर्नु सक्नुहुन्छ शिक्षा गुरु केही प्रब्लम छैन तपाईँ कोहीबाट भक्ति सिक्न सक्नुहुन्छ कोहीबाट तत्त्व सिक्न सक्नुहुन्छ कोहीबाट रस पुरा सिक्न सक्नुहुन्छ कोहीबाट भजन सिक्न सक्नुहुन्छ कोही बेला बजाउन सिक्न सक्नुहुन्छ कोही बेला माताजीलाई कसरी आफ्नो भक्ति राम्रो गरेर माताजीलाई सिक्न सक्नुहुन्छ शिक्षा गुरु धेरै हुन्छ र अब दीक्षा जब शिक्षा जब हामीहरू शिक्षा लिँदै लिँदै जान्छौँ अन्त दीक्षा लिनुपर्छ दीक्षा भनेको अफिसियली स्कुलमा कनेक्टेड हुने हो दीक्षा गुरु कतिवटा हुन्छ पाँचवटा हुन्छ दीक्षा गुरु कतिवटा गर्नु थाहा छ हामीलाई कतिवटा गर्नुहुन्छ दीक्षा गुरु पाँचवटासम्म गर्नुहुन्छ दीक्षा गुरु एउटा मात्र गर्नुहुन्छ भनेपछि विवाह विवाह गर्दा के हामीहरू पहिला धेरै अब केटीले केटा अथवा केटाले केटी विवाह हुँदा अगाडि धेरै हेरिन्छ यो ए कति कति हेरिन्छ होइन मन एक सबै हेरिन्छ काँसाड गरिन्छ जहाँ मैले बिहे गरिन्छ फेरि बिहे फेरि अगाडि हेरेर गइन्छ गयो बिहे सक्यो अब हेऱ्यो भने फेरि त्यहाँ फेरि बक्सिङ हुन थाल्छ हेरेको है खबरदार होइन मलाई याद चाहिँ हाम्रो दुईजना भक्त हुनुहुन्थ्यो गिरिहस् त त्यो माताजीले प्रभुजीलाई उसले बोल्नु पनि नदिन्थ्यो क्या माथि चाहिँ बोल्न सक्ने गाली हो कि बोलेको भन्छ अनि प्रभुले त्यस्तै गर्यो माताजीलाई कहिले किन बोलेको अरे त्यो गर्नु बोलै नदिने कसै होइन गृहस्थ अस्ति त्यस्तो के बन्दै हुन्छ कहीँ नायक त्यसरी बिहे एउटा हुन्छ त्यसरी दीक्षा पनि एकजना मात्रै दिन्छ हामीले दीक्षा गुरु एकजना हुन्छ र स्कुलमा सयजना जस्तो दीक्षा गुरु हुन्छ सयजना मध्ये हामी कुनै एकजना गुरुलाई चुज गरेर गुरुको एक वर्षसम्म प्रवचन सुने भजन सुने र भजन सुने कुन गुरुसँग हामीहरू चाहिँ गुरुको प्रवचन भजन कीर्तन सुन्दाखेरि भगवान् तपाईँले हुनुहुन्छ अनि उहाँ गुरुलाई चुज गरेर दीक्षा गर्नुहुन्छ दीक्षा विवाह जस्तो एकचोटि विवाह गरेपछि फेरि अर्को छोडेर छ मिल्दैन त हिजो मिल्दो रहेछ हिजो बिहे गरेर आठ महिना एक वर्ष दुई वर्ष छोडिरहेको हुन्छ बिहे कति बिहे हो सोध्नुपर्छ अहिले कसैको चार कसैको पाँचौँ बिहे हुने होइन तर वास्तवमा त त्यसै सुन्छ गर्नु त्यसो कति गरे यस्तो भएको र खास पहिला पहिला विवाह गर्दाखेरि त्यो विवाह गर्दाखेरि सातौँ जनसँगै सात दिन चाहिँ विवाह गर्ने प्रकरण हुन्छ हाम्रो जगतपुरमा यसै एकजना भक्त बुद्धिमा जो प्रवचन हुन्छ प्रवचीको जनपुर विवाह भइरहेको थियो अनि पण्डितले भन्छ
ल अब तपाईँले वचन खानु पर्यो भन्नुहुन्छ वचन खाने ल म सात जनसँग साथ दिन्छु हाम्रो माया चोखो छ भनेर वचन खानुस् भनेर यसरी हात खेताउनु भन्दै हुँदैन भयो कुरा हाम्रो माया केही चोखो पनि छैन केही पनि छैन सात जन कि एकजना भन्दा बढी दिदी एकजना त कसरी दिने भने सोचिरहेको थिएँ उहाँले त्यही विवाह भन्नु यही एकजना म कसरी साथ दिने भनेर सोचिरहेको थिएँ सात सात जन्म दिनु भन्नुहुन्छ तपाईँ सात जन्मको म बाजु झुटो बाजा खाँदिनँ भनेर पनि त होइन के फरक पर्दैन खानु नानीले खाँदै खानु भनेर यो कुरामा खोया आधी घन्टासम्म भनाउनु भएको थियो र अनि आधी घन्टा पछाडि ल ठिक छ वैष्णवको बिहे गर्नु धेरै गाह्रो हुँदैछ भन्नुहुन्छ हुन पनि हो किन सात सात जन्मसँगै सात दिन कसरी बजेर खान्छ सात जन्म आउनु पर्यो होइन एक जन्म त मान्छेलाई टुमस हुन्छ किन यदि यो तपाईँलाई यो गृहस्थलाई सोध्नुहुन्छ गृहस्थलाई हुनुहुन्छ उहाँहरूले अगाडि त विवाहभन्दा अगाडि भन्नुहुन्छ हामी सातको जन्मसँग सँगै जोडेर सँगै गऱ्यो है यस्तो दिँदैन कसरी खानुहुन्छ विवाहपछि दुई तिन वर्षपछि गएर सोध्नु त के छ सातो जन्म पुग्छ कि चौध जन्म लिने भने यही जन्म पनि धेरै भइसक्यो भन्ने भनेको यसलाई त त्यही भएर यसरी नै विवाह जसरी ठिक छ हामी एकजना गुरु भनिदिन्छ है यो साइजकोमा विच प्रणाली सिस्टम त्यही भएर यो चारवटा गुरु हो यो चारवटा हाम्रो गुरुजन हुनु जाने हामीलाई कृष्ण कहाँ लिएर जाने गुरुको मतलब कृष्ण कहाँ लिएर जाने है र यो चारवटै भनेको मल्टिप्लक जस्तो जस्तै मान तपाईँले एउटा मल्टिप्लक जहाँ पाँच र तिन छ र पाँच र तिन भएको मल्टिप्लक तपाईँले एउटा के गर्नुभयो तपाईँले एउटा पावर सपोर्टमा कनेक्ट गर्नुभयो र कनेक्ट गर्नु तपाईँले त्यहाँ पाँचवटा ठुम्मा लाएन तपाईँले जहाँ जोडेको के हुन्छ तपाईँको त्यहाँ तपाईँको बत्ती बोझ हो कि नै त्यसरी गुरु भनेको कि पाँच र मल्टिप्लकका के हुन् तिन जस्तै हुन् र त्यो कनेक्सन भनेको के हो मेन पावर सकेट भनेको के हो मेन पावर सकेट कसले भन्नुहुन्छ होइन के हो त्यो मेन पावर सकेट अरे बाबा के हो त्यो मेन पावर सकेट भन्नुहोस् मैले बोल्नुहोस् त्यो मेन पावर सकेट आज कसको जन्मदिन हो त्यही त भन्नुहोस् बलरामजी हो त्यो सबै बलरामजी गुरु तत्त्व हुन्छ त्यो मेन पावर सकेट भनेको बलरामजी हुनुहुन्छ जति पनि गुरुहरू आउनुहुन्छ बलरामजीबाटै उहाँहरू चाहिँ के हुनुहुन्छ शक्ति प्रदान हुनुहुन्छ त्यही भएर आमा एकजना आवश्यक छ के गर्नको लागि बलरामजीको मैले भगवान कृष्णजी भन्दा बलरामजी केही उमेरले जेठो हुनुहुन्थ्यो भनेर सोधेको के जेठो हुनुहुन्थ्यो भनेर भनेको थिएँ अब म चलाश्री त्यसले भन्ने है भगवान् कृष्ण भन्दा बलरामजी कति समय जेठो हुनुहुन्थ्यो कृपा गरेर हजुरले भन्नुहोस् हरि हो हजुर सुमने शुभ नाम तनिसा तनिसा नाम हो तनिसा माताजी कि माताजीले सही एन्सर दिनुभयो ध्यान सुन्नुभएको थियो पति पति हो टोलजी हजुरले भन्दैछ कि टोलजी हजुरले एक वर्ष आठ दिन भगवान् बलरामजी कृष्ण भन्दा जेठो हुनुहुन्थ्यो नेक्स्ट क्वेसन है त्यसलाई नेक्स्ट क्वेसन भगवान् कृष्णले धेरै धेरै लीला गर्नुभएको छ मैले भनेको थिएँ र वृन्दावनमा तालाबनमा एउटा रुख थियो जहाँ चाहिँ फ्रुट्सहरू फल्दथ्यो त्यहाँ फ्रुट्सहरू फल्ने गर्दथ्यो र त्यो खाना कृष्णलाई मेरो त मन पर्थ्यो र तर त्यहाँ एउटा दाना बस्थ्यो त्यो दानाले गर्दाखेरि खाना गाह्रो अब मलाई तपाईँ त्यो दानाको नाम भन्नु पर्यो माताजीले विष्णुप्रिय माथिको साइडको माताजी भएको नाम सुमी माथि हजुर ए हो ठिक छ हाम्रो सागर प्रोजेक्ट भन्दै सबै ध्यान सुन्नुहोस् प्रौजीले भनिदिनुहोस् के थियो नाम बलरामजीको लीलामा मैले लीला कम्प्लिट भनेको थिएँ र एउटा त्यहाँ वृक्ष थियो त्यहाँ फलहरू तालाउनु तालाउनु पनि भन्नुहोस् भन्नुहोस् के थियो नाम हजुर राक्षस थियो जसलाई भगवानले बध गर्नुभएको थियो है त्यसै गरी म अर्को सोधेको छु भगवानलाई भगवान बलरामजीले के भनिन्छ अनन्त शेष भनिन्छ मलाई अनन्त शेष भनिन्छ भने यो प्रकरण सुनेर एकचोटि एकजनाले परीक्षा लिनुभएको थियो त्यो परीक्षा कसले लिनुभएको थियो ल हुन्छ अब भित्रबाट गरुडजीलाई हरि बोल
गौडीले कसरी परिचय लिनुभएको थियो त्यो पनि थोरै भन्नु परेन उहाँले हजुरले गरुडजीले कसरी परिचय लिनुभएको शेष बलराम जी अनन्त शेष हुनुहुन्छ उहाँले कसरी परिचय लिनुभएको थियो उडेर हो उडेर अलिक राम्रो भन्नु न उडेर कसरी अब शक्ति सामर्थ्य थोरै भनिदिनुहुन्छ हो उहाँले चाहिँ उडेर नै गरुडजी यस्तो शक्तिशाली हुनुहुन्थ्यो कि उहाँ एकचोटि उडेर उहाँ स्वर्गलोक महलोक ज्ञानलोक तपलोक लिन सक्नुहुन्थ्यो त्यस्तो गरुडजी पनि आनन्द शेषलाई चाहियो भनेर भन्दै हुनुहुन्थ्यो तर उहाँ के उहाँले चाहिँ उड्दा फेरि भेट्दै भेट्नुहुन्न हो हेर्नुहोस् यदि तर जाउँदैन कोसिस गरी सबै रिभ्याक हुन्छ है हामीले सुन्नु तपाईँलाई सबै रिभ्याक अब त्यसो भए भगवान् कृष्णले बलरामले कृष्णलाई दुइटै प्रश्न सोध्नु भएको थियो त्यो प्रश्न के थियो जसले गर्दा त्यसले स्पेसल प्राइज पाउँछ आजको आजको बलराम कथामा जो जो बस्यो उसले बलरामजीको सार्थक ब्लेसिङले कृपा पाउनेवाला छ जो जो आउनु भएन जो ब्लग भयो तपाईँको बलराम कथा सबै के भयो अब मलाई भन्नुहोस् बलरामजीले कृष्णसँग दुइटै प्रश्न के थियो कसले भन्नुहुन्छ बलरामजीले कृष्णजीलाई सोधेको दुइटै प्रश्न के थियो ओके हाम्रो यहाँ सुनिल प्रभु भन्नुहोस् ध्यान राख्नुहोस् है ध्यानतिर के थियो प्रश्न तिमी किन कालो छौ भनेर तिमी किन सोध्नु भएको बलरामले कृष्णलाई तिमी किन कालो कृष्ण भनेर हामीले तिमीलाई बाटोमा पाएर ल्याएको भन्नु थियो कृष्ण होइन मैले त्यही यमुनामा कालो रातमा जमेको रातो बाह्र जमेको त्यही बेलामा कालो भएको यमुनामा यमुनामा यहाँ कालो हुन्छ त्यहाँमा सँगै कालो भएको यो त खासमा त्यो गिजाएको लिला तर अर्को मैले लिला भनेको थिएँ बलरामले कृष्णसँग दुइटै कुरा कसले भन्नुहुन्छ अद्भुत प्राइज है प्राइज हजुर प्राइज म यस्तो छ हजुर ए त्यो तपाईँले महाभारतमा जानुभएको त्यो महाभारतमा महाभारत दुईटा प्रश्न छ यसो यस्तो प्रश्न सोध्नु भएको छ कसैले भन्न सक्नुहुन्छ या त कसैलाई दुइटै प्रश्न एउटा प्रश्न यो थियो कि प्रभु म कहिलेसम्म भगवान् बलरामजी त अनन्त शेष अवतार हुन्छ स्प्रे सृष्टि भगवान् बलरामजी थाम्नु भएको छ मैले सोध्नुहुन्छ कि म कहिलेसम्म यो सृष्टिलाई मैले धानेर बस्ने हो कहिलेसम्म र मेरो देश के हुन्छ भनेर सोध्नु भएको थियो हो बलरामजीले कसलाई यो यादवले अनि उहाँले भन्नुहुन्छ कृष्णले भन्नुहुन्छ तिमीले जबसम्म मेरो लीला मेरो गुणगान गरेर सकिँदैन तबसम्म तिमीले धानेर बस्नु र कश्यप रूपमा म तिमीलाई बेच दिँदैछु भनेर उहाँले भन्नुभयो बलरामको प्रश्न है अर्को प्रश्न मैले बलराम र नित्यानन्द महाप्रभुको कृपा बिना र कृपाको बेगर हामी भगवान्लाई प्राप्त गर्न सक्दैनौँ भनेर दुईवटा स्टोरी मैले सेयर गरेको थिएँ दुईवटा स्टोरी एउटा चैतन्य लीलाबाट र एउटा चाहिँ मैले अरू लीला सेयर गरेको थिएँ त्यो लीला के थियो माताजी हजुरले भनिदिनुहोस् हजुरले मलाई नाम पात्रको नाम मात्र भन्ने हुन्छ लीला भन्नु परेन सब रिकल है हजुर रिकल के थियो रवि हामीलाई थाहा छ मैले एउटा एकजना मैले सन्त लीला भनेको ओके देवचन्द्र कसले भन्नुहुन्छ तपाईँ देवचन्द्रबाट सुन्नु मैले गुरुको कृपा बिना भगवान्लाई प्राप्त गर्न सकिनँ भनेर एकजना भक्त चैतन्यमा भन्ने खुसियो एकजना भक्त भगवान् चाहिँ जानुभएको थियो र प्रभुमा श्रीकान्त भन्नुभएको थियो भगवान्ले बाह्र नगाडिनु भएको थियो जब अन्तिममा गुरुलाई चाहिँ गुरुको कृपा आउँछ भगवान् श्रीकान्त हुन्छ त्यो को हुनुहुन्थ्यो नामदेवजी महाराज पनि हो ल अरू पनि मैले ल्याउँ अरू को हुनुहुन्थ्यो रघुनाथ दास गोस्वामी यो दुईटा कहिले पनि नबिर्सिनुहोस् रघुनाथ दास गोस्वामीको जीवनबाट गुरुको महिमाको हामीले प्रत्यक्ष थाहा पाउँछ है रघुनाथ दास गोस्वामी र नामदेवजी महाराज दुईजनाको प्रश्न त्यसै गरेर मैले अब तपाईँलाई बलदेवजीको तत्त्वको बारेमा भनेको थिएँ हो बलदेवले आफूलाई चारवटा एक्सपान्सन गर्नुहुन्छ भनेको थियो सुनमा त्यो के थियो होला कसले भन्नुहुन्छ बलदेवले आफूलाई चारवटा एक्सपान्सन त्यो के थियो तपाईँ सुधीरबाट ट्राई गर्नुहोस् त्यो रिकल सबैलाई ध्यान दिनुहोस् है तपाईँलाई एकदम आधा के हामी चर्चा गर्नु के थियो तर त्यो त हाम्रो इन्ग्रिड एक्सपान्सन थियो तर बलदेवले संसारको कसरी म्यानुफ्याक्चरिङ गर्नको लागि के मैले अरू चारवटा के लिनु भएको थियो विष्णुको स्वरूप हुनु न विष्णु स्वरूप पाँचवटा महासङ्घर्ष गरुडदक्षाय विष्णु शरीरदक्षाय विष्णु कर्णदक्षाय विष्णु र अनन्त शेष
यो पाँच रनमा बलदेव कृष्णले आफ्नो एउटा साइडबाट बलदेवलाई एक्सपान्सन गर्नुभयो, बलदेव पाँच रनमा एक्सपान्सन हुनुभएको थियो र कसिल मेरो राष्ट्रसँगलाई सञ्चालन गर्नुभएको थियो र रिकल भइरहेको छ है। र अब त्यसै गरी मैले कुन जिल्ला चर्चा गरेको थिएँ अब तपाईँलाई आउट भन्नुहोस् भनेको के कुरा आज हामी चर्चा गरेको थियौँ बलरामजीले भ्रमण गर्ने कुरा भन्दै ब्रह्माजीले एकजनालाई एउटा के थालेर मारिदिनु भएको को हुनु थियो भन्नुहोस् रोमर्चन ऋषि, रोमर्चन ऋषि जो श्रीमद् भागवतम बोल्दै हुनुहुन्थ्यो व्यासजीसँग बसेर अठासी वर्षको अगाडि उहाँले बलरामजीले एउटा कास के अरे कुस उसको सानो त्यान्द्र फालेर के गर्नुहुन्छ मार्दै हुनुहुन्छ रोमर्चन ऋषि जुन मैले तपाईँलाई विस्तृत लीला भनेको थियो र बलरामजी पुरै भारत भ्रमण गर्नुहुन्छ होइन मानसरोवर अनि यसरी रामेश्वर विभिन्न ठाउँमा भ्रमण भ्रमण गर्दै गर्दै उहाँ त्यहाँ पुग्नुहुन्छ भन्नु भनेको थियो है। त्यस्तै गरेर मतलब आफ्नो लीला भन्दा रोमर्चन ऋषिलाई किन उहाँले त्यसरी त्यो फालेर मार्नुभएको देवले भनिदिनुहोस् किन भन्दा रोमर्चन ऋषि सबै शिष्य हुनु होइन त्यही बेला उहाँले के गर्नुभएको त्यसले उहाँलाई चाहिँ उहाँले मारिदिनु भएको। त्यसैले मैले तपाईँ अर्को एउटा लीला सुनाएको थिएँ कि बलरामजीको वाहन के हो अरे बलरामजीको वाहन हलो हलो मतलब के हो बलरामजीको हलो दिनको कारण के हो कृषि बलरामजीले कृषि गर्नुपर्छ भनेर कृषिलाई प्रोत्साहन गर्नुभएको हो। त्यही भएर हाम्रो पङ्क्तिमा हाम्रो धेरै भक्तहरू कृषि के हुनुहुन्छ कृषि प्राइमरी गरिरहनुहुन्छ र भगवान् कृष्णजीले गौपाल हुनुहुन्छ गोपाल भनिन्छ के भनिन्छ गोपाल किन उहाँले गोपाल गौपाल किनभने गौ पाल्नुपर्छ भनेर उहाँले त्यो लेसन क्लियर ओके यो चाहिँ भयो आजको क्लासको सारांश र हामीले सबै रिभ्याक गर्यौँ र आजको कथाहरू सबै तपाईँले चाहिँ तपाईँ मेमोराइज गर्नुहोस् र हामी सबैले बलरामजी यही प्रार्थना गर्नुपर्छ अहिले अभिषेक गर्दाखेरि पनि बलरामजी हजुरको कृपा हामीलाई बस्दाखेरि हामी आफ्नो शिक्षा गुरु आफ्नो दीक्षा गुरुको सँगै हामीले उहाँको मूल अनुसार उहाँको भाव अनुसार हामीले उहाँको सेवा गर्न सकौँ भनेर भगवान्सँग प्रार्थना गरे र उहाँको अभिषेक र उहाँको प्रार्थनाको मूलमा भजन कीर्तन गर्ने प्रयास गर्नु श्रीदावजी महाराज की अनुपुने महामौज की ढाई गो हे प्रमाणन्दे अबले कसरी क्वेशन कमेन्ट के छ मैले क्वेशन यसको टाइम दिनु के छ कसैको एउटा क्वेशन छ सबै छ भने सबै बुझ्नु भएन अरे गो दुईटै व्यक्तिले प्रश्न सोच्छ कि कत्रे नबुझेकोले कि नस नसोध्ने कि कति नबुझेको सोध्ने कि सबै नबुझेको सोध्छ त्यसले सबै बुझेको हुन्छ हरे कृष्ण श्री प्रभुपाद की जय गो हे प्रभु नंदे।